Hello, नमस्कार. म मिलन राय, प्रोजेक्ट इनिसिएटर एट आइसप इन्टरनेट स्कुल अफ प्रोफेसनल्स। अगाडि हेडिङ देखेर थाहा पाइसक्नुभयो मैले तपाईँहरूलाई के लिएर आएको छु भनेर। दिस इज सेकेन्ड कोर्स द्याट आइम गोइङ टु डु फर आइसप नेपाल, हाम्रो च्यानलको लागि हैन। अनि यो एकदमै बिगिनर साथीहरूको लागि हो, हु डजन्ट नो एनिथिङ हैन। एकदमै बेसिक कोर्स बनाउन गइरहेको छु। अनि यदि तपाईँ प्रोफेसनल पर्सन हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने थ्याङ्क यू सो मच। यो मैले गुस्ताखी गरेकोले चाहिँ माफ पाउँछु। तर जस्ट जतिजनाले हेर्दै हुनुहुन्छ एउटा ब्रिफ आइडिया चाहिँ के दिन चाहन्छु भने आई ट्राइड माई बेस्ट टु रिच आउट टु सम फ्यु पिपल्स। हाम्रो प्रोफेसनल साइबर सेक्युरिटीमै काम गर्दै गरिरहेको, सेक्युरिटी फिल्डमा एकदम बबाल गरिरहेको भाइहरू दुई चारजना साथीहरूलाई अप्रोच गरेँ, बट अनफर्चुनेटली उनीहरूले चाहिँ टाइम दिन नसकेको र कसैको कामले गर्दा, कसैको कलेज र स्कुलले गर्दाखेरि चाहिँ टाइम दिन नसकेको हुँदाखेरि चाहिँ म आफैले चाहिँ वाइ नट एउटा साथीलाई सेयर गर्ने हिसाबले एउटा कोर्स, बेसिक कोर्स बनाऊ, हल्का नलेज भए पनि ट्रान्सफर हुन्छ भनेर यो कोर्स गर्नलाई आँट गर्दैछु। केही गल्ती भए माफ गर्नु होला। एन्ड जस्ट माई टार्गेट अडियन्स विल बी समन हु इज रियली स्टार्टिङ फ्रम बेसिक आइडिया। यो कोर्स थ्रु दिन चाहन्छु एज अ लाइक बेसिक पेनिट्रेसन टेस्टिङ कोर्स भनेर बनाउनुको कारण पनि त्यही हो, फर बिगिनर्स एक्चुअली है। त्यो ट्याग चाहिँ एउटा झुन्डाइराखौँ। ओके, at first I hope like you guys are like going through our ISOP channel as well. Please तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला हैन। अहिलेसम्म जति पनि हामी कम्युनिटी स्ट्रङ बिल्ड गर्दैछौँ, द्याट अल इज पोसिबल ड्यु टु योर प्रेजेन्स हैन। तपाईँहरूको साथले नै गर्दा अहिले हामी एकदम स्ट्रङ हुँदैछौँ। प्रेजेन्स हाम्रो बिस्तारै थाहा पाउँदै हुनुहुन्छ साथीहरूले, भाइहरूले, बहिनीहरूले हैन, अप्रोच गर्नुहुन्छ। हामी त्यही अनुसार हामी आइसप मेन्टर्सहरू मिलेर गाइड गरिरहेका हुन्छौँ। यो कोर्स चाहिँ धेरै नै वेट गर्नु पर्यो, त्यही भएर मैले वाइ नट लेट मी ट्राई माइसेल्फ भनेर थोरै बेसिक आइडिया दिने हो भन्ने हिसाबले चाहिँ गर्नु गइरहेको छु। फर्स्टमा पेनिट्रेसन टेस्टिङ अथवा इथिकल ह्याकिङ भन्न साथ कतिजनाले चाहिँ एकदम अब ह्याकर भनेर पुरै एकदमै डिफ्रेन्ट सोचमा लगेको देखेको छु मैले। ह्याकिङ भनेर एकदमै डिफ्रेन्ट एस्पेक्टमा लगिरहेको हो कि कन्सेप्टलाई भन्न चाहन्छु होइन, देखेको छु। र त्यो चाहिँ त्यसरी नलाने हो कि एकदम हामी बेसिकबाटै राम्रो अन्डरस्ट्यान्डिङ लेभलबाट जाने हो भने भोलि तपाईँको यदि फाउन्डेसन बेस्ड हुन्छ भने भोलि तपाईँको फ्युचर विल डेफिनेटली बी रियली स्ट्रङ होइन। सो इथिकल ह्याकिङ भन्न साथ डेफिनेटली लाइक रियली समथिङ द्याट इज अलाउड होइन, पर्मिसन लिएर अथवा एनी काइन्ड अफ लाइक एग्रिमेन्ट गरेर कुनै वेबसाइट्सहरू, कुनै कम्पनीको नेटवर्क होइन, यु विल बी डुइङ सम पेनिट्रेसन टेस्टिङ होइन। त्यसको लागि चाहिँ बेसिकली म्याक्सिमम् हामी त टुल्सहरू नै युज गरिरहेको हुन्छौँ अथवा अपरेटिङ सिस्टम्सहरू इन्टिग्रेटेड विथ लट्स अफ टुल्स होइन, त्यो युज गरेर हुन्छ। अथवा कसरी हुन्छ हामीले आफ्नो टास्क कम्प्लिट गरिरहेको हुन्छौँ। सो बिगिनर साथीहरूको लागि चाहिँ हामीले सुरुमा स्टार्ट गर्न सक्ने भनेको चाहिँ लेट्स स्टार्ट विथ काली लिनक्स होइन। काली लिनक्स भन्ने एउटा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ इन दि फिल्ड अफ लाइक इथिकल ह्याकिङ अथवा पेनिट्रेसन टेस्टिङ। धेरैजनाले चाहिँ यो डाउनलोड गरेर चलाइरहनु भएको हुन्छ। सो इट्स भेरी मच लेट्स स्टार्ट विथ इथिकल ह्याकिङ अथवा यो काली लिनक्सबाटै सुरु गरौँ हामी पनि होइन। यो टुल द्याट्स भेरी मच लाइक इजी फर अस, किनभने यसमा सबै कुरा इन्टिग्रेट गरिदिएको छ। वी डोन्ट ह्याभ टु pretty much struggle installing them होइन। so even if you don't have any Linux background, even if you don't have any like तपाईँको कुनै प्रोग्रामिङ ब्याकग्राउन्ड पनि छैन, धेरै कुराको ब्याकग्राउन्ड छैन भने एकदमै सजिलोको लागि चाहिँ काली लिनक्स इज द बेस्ट अप्सन्स होइन। डाउनलोड गर्नुहोस्। युजली काली लिनक्स डाउनलोड गर्दाखेरि तपाईँले यहीँबाट 64 बिटको इन्स्टलर डाउनलोड गर्नुभयो नि हुन्छ, होइन भने चाहिँ तपाईँ यदि भर्चुअल इन्भाइरोमेन्टमा काम गर्न लाग्नु भएको छ, VMware अथवा भर्चुअल बक्सहरू चलाउन लाग्नु भएको छ भने चाहिँ तपाईँले त्यही अनुसारको डाउनलोड गर्नुहोस् होइन। अब तपाईँ भर्चुअल बक्स इज द फ्री भर्जन होइन। सो फ्री भर्जनको लागि चाहिँ भर्चुअल बक्स डाउनलोड गर्नुहोस् है साथी। भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल गरेर पढ्ने हो भने भर्चुअल बक्स डाउनलोड गर्नुहोस्। यो भर्चुअल बक्स डाउनलोड गरेर इन्स्टल गर्नु होला अनि त्यसमा प्रिपेयर गर्नुहोस्। म चाहिँ VMware प्लेयर रेडी छ मेरो चाहिँ, सो आई युज द्याट वान होइन। यो पेड भर्जन्सहरू हुनुभयो भएर धेरैजनाले चाहिँ फ्री खोज्नुहुन्छ। सो भर्चुअल बक्स विल वर्क फर यु गाइज होइन। यो इन्स्टल गर्नुहोस्। त्यो इन्स्टल गरिसकेपछि डेफिनेटली यु निड लाइक भर्चुअल बक्स डाउनलोड गर्नुहुन्छ भने अफेन्सिभ सेक्युरिटीको
VM डाउनलोड पेजमा जान्छौँ, किनभने पहिले काली लिनक्स इन्स्टान्ट अलोन थियो र अहिले चाहिँ अफेन्सिभ सेक्युरिटीले त्यसलाई मेन्टेन गर्ने म्यानेज गर्ने भएको हुँदाखेरि चाहिँ इट्स प्रिटी मच यु हेभ टु डाउनलोड इट फ्रम द अफेन्सिभ सेक्युरिटी वेबसाइट होइन। अब यो VMware इमेजको लागि चाहिँ यहाँबाट डाउनलोड गर्नु पर्यो। तपाईँको भर्चुअल बक्स इमेज हो, सो यु निड टु डाउनलोड इट फ्रम हियर होइन। 62, 32 I'm not too sure what will be the difference, but 64 is something like better I would say होइन। तपाईँको ल्यापटप 64 बिट भर्जनको अपरेटिङ सिस्टम छ भने डेफिनेटली गो फर 64 बिट होइन। अनि यो डाउनलोड मैले गरिसकेको छु टाइम सेभ गर्नको लागि। सो लेट्स रोल इन आवर भर्चुअल इन्भाइरोमेन्ट होइन। अब भर्चुअल मैले डाउनलोड गरेर रेडी पनि बनाइसकेको छु। लेट्स पावर इट अन होइन, पावर अन पनि गरौँ। सो यही हो, काली लिनक्स तपाईँको एउटा बेस हुनेछ। तपाईँले जुनमा बसेर चाहिँ यु विल बी लर्निङ लट्स अफ थिङ होइन। पेन्टेसन टेस्टिङको तपाईँको प्रोसेसहरू, वाट यु निड टु डु भन्ने कुराहरू अथवा टुल्सहरू द्याट यु विल बी युजिङ, सबै कुरा हामी यसमै बसेर सिक्नेछौँ होइन। द्याट्स इट। काली लिनक्समा चाहिँ एकदम इजी छ भनौँ न चलाउनलाई। सो यदि तपाईँ बिगिनर्स हो र इफ यु डोन्ट ह्याभ एनी लिनक्स ब्याकग्राउन्ड होइन, तपाईँ नआत्तिनुहोस् भन्छु म, किनभने म पनि सेम बोटमा छु। किनभने मैले पनि लिनक्स काहीँ पढेको छुइनँ, केही पनि गरेको छुइनँ, सर्टिफिकेसन केही छैन होइन, एकदमै नल छु। सो नल भएर पनि गर्न सकिन्छ र भन्ने क्वेसन्सहरू कति स्टुडेन्टले सोधिरहेको हुन्छ। इट्स भेरी मच बेसिकबाट सुरु गर्ने हो, हिँड्न सुरु गर्नु पर्यो, सिधै दौडिने होइन। सो हिँड्नलाई जस्ट यु निड टु नो फ्यु कमान्ड्स होइन। त्यो कमान्डको साथै तपाईँले बिस्तारै अरू ढोकाहरू खोल्दै जानुहुनेछ, अरू रिसर्च गर्दै जानुहुनेछ। अनि एउटा कुरा है साथी, यो कोर्स पढेर चाहिँ म खतरा हुन्छु भनेर सोच्ने होइन। जस्ट ट्राई टु सी थिङ्क दिस कोर्स एज योर एबिसिडी। एउटा एबिसिडी पढेर चाहिँ भनेर बुझ्नुहोस्। ए फर एप्पल बनाउने, ए फर अल्फाबेट बनाउने, ए फर एरोप्लेन बनाउने, इट्स अल अप टु यु होइन। सो आइम ट्राइङ टु गिभ यु एबिसिडी, लेटर दिन खोज्दैछु। त्यो लेटरलाई वाट एभर यु वान्ट टु डु होइन, इट्स अप टु यु है। लोड गरौँ हाम्रो भर्चुअल मेसिन। यो डिफल्टमा युजर रुट हुन्छ र डिफल्ट पासवर्ड टुर हुन्छ, अपोजिटबाट TOR हुन्छ होइन। सो आई हेभ अलरेडी चेन्ज द पासवर्ड होइन। त्यो पासवर्ड चेन्ज चाहिँ डेफिनेटली गरिहाल्नुपर्छ, किनभने इट्स नट गुड प्र्याक्टिस टु हेभ द डिफल्ट पासवर्ड एभ्रिवेयर होइन। सो दिस इज प्रिटी मच काली लिनक्सको स्क्रिन होइन। तपाईँले टाइम बिताउनु पर्ने अथवा यु विल बी वर्किङ मोर अन दिस वान है। सो फर्स्ट थिङ डेफिनेटली टर्मिनल। र टर्मिनल इज दि लाइक हामीले विन्डोजहरूमा कमान्ड प्रम्प्ट चलाइरहेको हुन्छौँ, एन्ड प्रिटी मच इन काली लिनक्स टर्मिनल इज दि वान विच वी विल बी युजिङ मोस्ट अफ द टाइम होइन। टर्मिनल खोल्नुहोस्। सो अघि भर्खर मैले पासवर्डको कुरा गरेँ। अनि प्लस तपाईँ लिनक्समा एकदमै तपाईँले चलाउनै भएको छैन भने प्लिज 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 नहातिनुहोस्। इट्स नट अ रकेट साइन्स। सो बेसिक यो 2-4वटा चाहिँ अब यो कोर्स, यो च्याप्टर 1लाई चाहिँ म प्रिटी मच मोर फोकस अन सम बेसिक लिनक्स कमान्ड्सहरूमा फोकस गराउन चाहन्छु। त्यसपछि बिस्तारै हामी पुस गरौँला इन्फर्मेसन ग्यादरिङको कुराहरूमा, एनम्यापको कुराहरू होइन, भल्नरेबिलिटी असेसमेन्ट अथवा त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। तर प्रिटी मच यो च्याप्टरलाई चाहिँ आइड लाइक टु किप इट विथ लाइक बेसिक लिनक्स कमान्ड्सहरू जुन हामी प्रिटी मच युज गरिरहेको हुन्छौँ फ्रिक्वेन्टलीको लागि। अहिले भर्खर मैले कुरा गरेको थिएँ चेन्जिङ द पासवर्डको कुरा आएको थियो होइन। इट्स सिम्पल, लाइक अहिले हामी रुटमा लगइन छौँ होइन। सो इफ यु वान्ट टु चेन्ज पासवर्ड होइन, ESSW न्यू पासवर्ड हाल भन्ने चाहिँ आएको छ। सो जस्ट ह्याभ ए न्यू पासवर्ड होइन, त्यसपछि रिटाइप यर पासवर्ड। That's pretty much how you will change your password in Linux होइन, PWD गरेर होइन। दिस इज हाउ यु विल बी चेन्जिङ यर पासवर्ड। अनि के कन्टेन्टमा तपाईँ छ त, यो अहिले तपाईँ कुन चाहिँ वर्किङ डाइरेक्टरीमा काम गरिरहनु भएको छ भने चाहिँ तपाईँको थाहा पाउँला, PWD गरेर थाहा भइहाल्छ। लिस्ट ls-lrt, दिस इज वाट यु हेभ विदिन द्याट डिरेक्टरी होइन। रुटभित्र के छ भनेर हेर्नको लागि चाहिँ यिनीहरू हुन्छ। इफ यु जम्प इन्टु लाइक लेट्स से डेस्कटपमा जम्प गर्न चाहनुहुन्छ भने त्यसरी सिडी चेन्ज डिरेक्टरी होइन, सरी सिडी स्पेस डेस्कटप गरेको छु। त्यसले चाहिँ तपाईँले चाहिँ वान स्टेप अगाडि डेस्कटपमा जानुभएको छ र LS गर्नुभयो भने डेस्कटपमा के छ त्यो कुरा देखिरहनु भएको छ। याद गर्नुहोस्, त्यो दुईवटा कुराभन्दा अरू केही पनि छैन होइन। सो द्याट्स प्रिटी मच तपाईँले त्यो डिरेक्टरीमा के छ हेर्नलाई। सरी ls-lrt अथवा ls मात्रै थिच्नु भयो नि हुन्छ। LRT इज प्रिटी मच लाइक गिभिङ मोर डिटेल्स होइन।
लिस्ट मात्रै गर्नुस् ls भनेको लिस्ट हो हैन लिस्ट गरिरहनु भएको छ के छ भनेर that's pretty much what we have right now on this desktop हैन अब यसमा चाहिँ तपाईले मैले cd स्पेस चेन्ज डिरेक्टरी गरेर गएँ तपाईले एक स्टेप ब्याक जानु पर्यो भने you can do cd dot dot अनि फेरि तपाईले त्यही ठाउँमा पुग्नु भइसकेको छ so if you do ls then it's pretty much what we had before and let's say same example cd तपाई डाउनलोड्स मा जान चाहनुहुन्छ भने डाउनलोड्स हैन अनि ट्याब गर्नु आधा टाइप गरेर ट्याब गर्नुहुन्छ भने इट विल कम्प्लिट इट हैन यदि त्यो भ्यालिड लोकेसन छ भने ls गरौँ त्यहाँ एउटा ovpn मेरो एउटा vpn को रहेछ हैन फाइल रहेछ so that's pretty much हामीले डाइरेक्टरीहरु लिस्ट गर्ने and one more thing यो चाहिँ हामी उसमा गरौँ डेस्कटपमा गरौँ हैन सरी के थियो कसरी ओके डेस्कटपमा जाऊ मैले त्यो गर्न खोजेको पार्ट किन यहाँ गर्न खोजिरहेको छु भने it will be easier as it pops up here when we do anything हैन सो डिरेक्टरी बनाउन ट्राई गरौँ mkdir सायद बेसिक कुरा तपाईले स्कुलहरुमा पनि पढिसक्नु भएको छ तर पनि जस्ट फर द रिभिजन हैन isop भनेर एउटा डाइरेक्टरी बनाऊ as soon as I did that तपाईले नोटिस गर्नुभयो होला साइडमा isop भनेर एउटा डिरेक्टरी बनिसकेको छ लेट्स गो इनसाइड दैट वन हैन आई गरेर मैले ट्याप गर्न सक्छु आई क्यान गेट इनसाइड दैट वन अब यहाँनिर चाहिँ म एउटा फाइल बनाउन चाहन्छु अथवा हैन यसभित्र नगरौँ एकचोटी बाहिरै बसौँ ls गरौँ isop त्यहाँ देखिसक्नु भएको छ यहाँनिर चाहिँ एउटा म फाइल गर्न इको गरेर हैन चाहिँ हेलो गरौँ हैन यसलाई चाहिँ म के भनेर सेभ गर्न चाहन्छु भने isop.txt भनेर सेभ गर्न चाहन्छु हैन सो तपाईले त्यहाँ देखिसक्नुभयो मैले एउटा फाइल बनाएँ .txt को र एउटा डिरेक्टरी बनाइसकेँ हैन अब तपाईले लिस्ट गर्नुभयो भने you will be able to see those both those हैन isop.txt पनि छ isop पनि छ सो यो हाम्रो डिरेक्टरी हो यो हाम्रो फाइल हो हैन अनि isop.txt भित्र तपाईले केही कन्टेन्ट लेख्नु छ भने इट्स प्रिटी मच अथवा तपाईले हेलो लेख्नु भएको थियो क्याट isop गरेर हेर्नुस् हेलो भन्ने टेक्स्ट देखिराख्नु भएको छ हैन क्याटले चाहिँ तपाईलाई त्यो फाइल भित्र के छ देखाउँछ हैन प्लस अब अर्को मैले यसमा गर्न खोजेको पार्ट भनेको चाहिँ ls माइनस lrt गर्नुभयो भने तपाईले याद गरिरहनु भयो होला यसलाई ठुलो बनाएर हेरौँ ताकि तपाईलाई पुरै देखियोस् हैन सो एउटा कुरा अलिकति इम्पोर्टेन्ट छ लिनक्सको कन्टेक्स्टमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो जुन यो साइडको कुराहरु छ है यिनीहरु यहाँ तपाईले डी देखिरहनु भयो होला इट्स कल्ड डिरेक्टरी यो डिरेक्टरी भएको भएर चाहिँ यो isop चाहिँ डाइरेक्टरी भएर त्यहाँ छ फाइलको अगाडि चाहिँ हाइफन मात्रै छ सो यु विल नो दैट ओके यो चाहिँ हाइफन भनेको चाहिँ फाइल रहेछ डी भनेको डाइरेक्टरी रहेछ भनेर त्यो बुझ्नु पर्यो अनि बिसाइड दैट हाम्रो rwx भनेको के भेट्यो ओके समथिङ ओके कन्यातिमा ओके रिड राइट एक्जिक्युट हैन एक्जिक्युटेबल रिड गर्न मिल्ने मात्रै हो कि राइट पनि गर्न मिल्ने हो कि त्यो कुराहरु चाहिँ यहाँ छुटाइदिएको हुन्छ अनि बिसाइड दैट चाहिँ अब मेन हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ ओनर मेन अगाडिको भनेको चाहिँ यो ओनरको लागि हो हैन ओनरलाई के परमिसन छ त्यसपछि यो ग्रुपको लागि हो त्यसपछि यो लास्टको भनेको चाहिँ एभ्रीवन फर अल द युजर्स हैन अहिले अल द युजर्सको लागि चाहिँ यो हामीले चाहिँ के छ त एक्जिक्युटेबल छ isop भन्ने यो फोल्डर हामी चेर्न सक्छौं सबै युजरको लागि चाहिँ हैन अब तपाईले isop.txt मा याद गर्नुस् रिड मात्रै छ ग्रुपलाई र अरु नर्मल युजर्सहरुलाई चाहिँ राइट को परमिसन चाहिँ जस्ट रुट युजरलाई मात्रै छ व्हिच इज अस हैन सो एउटा अर्को गरेर हेरौँ युजर गरेर isop भन्ने नै युजर एउटा एड गरौँ हैन न्यू पासवर्ड यसको लागि पनि म पासवर्ड दिइहाल्छु हैन एड युजर गरेर मैले खाली नै राख्दैन केही फरक पर्दैन इन्फर्मेसन हो हैन अब मैले त्यो isop भन्ने युजर बनाइसकेको छु हैन स्विच युजर गरौँ isop भनेर हैन अब यो हामी isop भन्ने युजरमा छ तपाईले साइन देखिसक्नु भएछ इट्स डलर साइन व्हिच इज लाइक नर्मल युजर ओन्ली परमिसन सो इफ यु डु ls माइनस lrt यसमा हैन we still have that isop.txt let's do cat isop हैन तपाईले हेर्न सकिरहनु भएको छ लेट मी ट्राई टु एडिट इट है त न्यानो युज गर्नु भयो नि हुन्छ अथवा
VI जुन टुल युज गर्नुभयो नि हुन्छ ISOP इज अनराइटेबल किनभने तपाईँलाई पर्मिसन छैन द्याट्स वाइ इट सेज इज अनराइटेबल भनेको हामीलाई पर्मिसन भएन यसमा यु कान्ट डु एनिथिङ यु कान्ट सेभ इट के होइन सेभ गर्न पनि मिल्दा छैन होइन सो एक्जिट गरिदिउँ हामी यस ओके क्यान्सल ओके बाहिर निस्क्यौँ हामी सो इट्स भेरी मच वाइ किनभने हामी normal users which doesn't have much permission for doing anything होइन so let's go back to our root होइन so we are back to root होइन rootमा आइसकेका छौँ -lrt अब chmod भन्ने एउटा कमान्ड छ which is really useful all the time होइन तपाईँले कुनै फाइलको कुनै डिरेक्टरीको अथवा कुनै एक्जिक्युटेबल फाइलको चाहिँ पर्मिसन्सहरू चेन्ज गर्नु छ भने दिस इज द बेस्ट कमान्ड द्याट इज निडेड होइन 7 भनेको फुल राइट्स 5 भनेको रिटर्न राइट एन्ड 0 भनेको नथिङ होइन सो इफ आई डु लाइक दिस होइन भनेको हाम्रो यो आइसप डट टेक्स्ट भन्ने फोल्डरमा के चेन्ज हुन्छ त लेट्स सी है फेरि ls-lrt गरौँ ओके एक्जिक्युटिभ त्यो उसमा रुटलाई पर्मिसन आयो बट वाट वी आर ट्राइङ टु डु इज नर्मल युजरलाई पनि एक्जिट गर्न दिने मिल्ने बनाउनु पर्यो भनेको वाट वी क्यान डु यो गरिदिउँ इफ यु चेक द्याट इट विल ह्याभ अब हेर्नुहोस् रिड राइट फुल पर्मिसन सबैमा तर डेफिनेटली यु वोन्ट बी डुइङ दिस वान है दिस इज नट अ गुड आइडिया टु डु 750 मेरो हातमा बसिसकेको छ कज लाइक अलवेज रुट युजरलाई मात्रै दिनुपर्ने भएर चाहिँ मेरो बानी भएर 750 गरेँ तर pretty much 7770 is not a good idea to do as well होइन तर जस्ट I'm trying to show you होइन कसरी गर्ने भनेर मात्रै सो फेरि स्विच युजर गरौँ म आइसप युजरमा फेरि जान चाहन्छु ls-lrt गर्नुहोस् एक्जिक्युटिबल त्यहाँनिर ऊ भइसकेको छ अघि जस्तै न्यानो गरेर म आइसप भन्ने टेक्स्टलाई फेरि एडिट गर्न चाहन्छु हेलो प्लिज एसयुबी सब्सक्राइब आवर च्यानल भन्छु अनि कन्ट्रोल सेभ गरिदिन्छु म save yes in the file name yes अब cat गर्नुहोस् save भयो so it's pretty much like I'm trying to give you how you can give permission to your files or folders or directory है त यसरी files or permission directories चाहिँ दिन सक्नुहुन्छ this is pretty much what you need अहिले पछि चाहिँ हामी गएर पाइथन स्क्रिप्टहरुमा पनि कुरा गर्छौं पाइथन रुबीहरु अथवा सी मा बनेको स्क्रिप्टहरु चाहिँ हामीले रन गर्नुपर्ने हुन सक्छ at that time you need this permission really pretty much most of the time plus कतिवटा कम्प्युटर अथवा कतिवटा vulnerable machines when you have user privilege and user rights पाइसकेपछि how you need to escalate it to the root permission भन्ने कुरामा पनि एकदम फ्रुटफुल हुन्छ यो कमान्ड्सहरु न्यानो क्याटहरुको कुराहरु सुडो गर्ने कुराहरु हैन यो pretty much important छ that's why मैले चाहिँ यो कुराहरु यहाँ शेयर गरिरहेको छु switch user back to root user जाउँ I think Linux कमान्डहरु यति नै तपाईहरुलाई इम्पोर्टेन्स ओके तपाईको आईपी हेर्नको लागि चाहिँ ifconfig is one of the best options and pretty much ifconfig Windows मा भए IP config हुन्थ्यो in this one it will be ifconfig traceroute भइहाल्यो traceroute हुन्छ हैन फोल्डर गर्यो हैन तपाईको रुट कहाँबाट राउट भइराछ को कुराहरु हेर्न पर्यो भने and besides that definitely ping the obviously always will be there हैन ping गर्नु पर्यो तपाईको होस्टहरु लाइभ छ कि छैन so yep Linux अहिले तपाईलाई त्यस्तो धेरै देशमा धेरै कुरा थाहा नभए पनि यही डिरेक्टरीहरु बनाउने कुराहरु and permission चेन्ज गर्नुपर्ने कुराहरु jumping from one directory to the another one कुराहरु तपाईलाई थाहा भयो भने we are pretty much ready to go further हैन I think यिनीहरु हो बेसिक लिनक्स को कमान्डहरु तपाईलाई थाहा हुनुपर्ने अथवा चाहिने फर आवर बेसिक पेनिट्रेसन टेस्टिङ कोर्स तपाईले पनि यो कुराहरु चाहिँ प्र्याक्टिस गर्नु होला सरी तपाईले आफ्नो कम्प्युटरमा यो काली लिनक्स इन्स्टल गरिसकेपछि यो बेसिक कुराहरु पज गर्दै ट्राई गर्नुस् डिरेक्टरी बनाउनुस् डिरेक्टरी बनाइसकेपछि त्यसभित्र फाइल्सहरु बनाउनुस् फाइल बनाएर त्यसलाई permission एड गर्नेहरु चेन्ज मोड chmod चेन्ज मोड युज गरेर एक्जिक्युट परमिसन दिने फाइल सेभ गर्न सक्ने यो परमिसन्सहरु तपाईले लर्न गर्नुभयो भने
you'll be able to like at least do lots of stuff while you are doing penetration testing हैन यही हो बेसिक कुराहरू अब हामी बिस्तारै मेन टपिकहरुमा जाउँला दिस इज आवर फर्स्ट च्याप्टर अनि तपाईलाई केही कन्फ्युजन छ भने प्लिज फिल फ्री टु आस्क इन आइसप एपको आइटी रुममा सोध्नु होला ताकि वी हेभ लट मोर अदर मेन्टर्स हु क्यान गाइड यु हैन म आइम जस्ट योर फ्रेन्ड मलाई तपाईँले साथीको रूपमा लिनुहोस् न कि टिचरको रूपमा कज मैले सुरुदेखि नै भनिरहेको छु आई एम नट फ्रम एनी सेक्युरिटी ब्याकग्राउन्ड अदरवाइज मैले पनि हु एम आई भनेर एउटा दरो इन्ट्रोबाट सुरु गर्थेँ तर मैले त्यसरी सुरु गरेको छुइनँ सुरुमै भनेको छु टेक मी एज ए फ्रेन्ड साथीको रूपमा हामी अगाडि बढौँ र यो कोर्सलाई हामीले त्यही अनुसार अगाडि बढाएर साथीले साथीलाई नलेज ट्रान्सफर गरेको हिसाबले हामी यो कोर्स अगाडि बढाउँ है त आजलाई यति नै I'll come up with chapter 2 very soon. Stay tuned. Thank you. Bye bye.